महानुभाव सम्पूर्णलाई स्वागत छ तपाईहरु हेर्दै हुनुहुन्छ यति बेला हरपलको अपडेट र म कार्यक्रम हाम्रो यो पुरा राइट गर्नुठेको फन्ड चाहिँ वृद्धहरुको लागि भनेर हामीले त्यो सोचेको थियौं तर अहिले आएर भएको छ उहाँहरुले यो चौथो नम्बर बासीलाई पिरामिड हुँदा के सहज अवस्था होस् भने हेतुले उहाँले उहाँहरुले जिल्ला महानुभाव सम्पूर्णलाई स्वागत छ तपाईहरु हेर्दै हुनुहुन्छ यति बेला हरपलको अपडेट र म कार्यक्रम प्रस्तुता अशोक विश्वकर्मा उपस्थित भइसकेको छु आज भने हामी धरान 14 मा रहेको यो पिनेश्वरी मन्दिरको छेउमा रहेको यो स्वास्थ्य चौकी धरान 14 को स्वास्थ्य चौकीमा यति बेला छौ र आज चाहिँ यहाँ स्वास्थ्य चौकीमा चाहिँ विभिन्न सामग्रीहरुको हस्तान्तरण कार्यक्रम रहेको हुँदा हामी यति बेला यो जानकारी हजुरहरुलाई दिनका लागि चाहिँ यति बेला यहाँ आइपुगेका छौ र यो चाहिँ पिनेश्वरी मन्दिरको ठ्याक्कै अपोजिट साइडमा छ यो यतापट्टि देखिएको भित्ता छ जुन यसको उतापट्टि चाहिँ पिनेश्वरी मन्दिर छ भने यहाँदेखि यता चाहिँ यति बेला यो अगाडिपट्टि हामी स्वास्थ्य चौकीको भवन देखिरहेका छौँ र यो स्वास्थ्य चौकीमा चाहिँ आज विभिन्न सामग्रीहरू चाहिँ हस्तान्तरण गर्ने कार्यक्रम रहेको भन्ने कुराको जानकारी प्राप्त भइसके पश्चात भने हामी यति बेला तपाईँहरूलाई यो फुटेज देखाउनका लागि यो जानकारी दिनका लागि यति बेला स्थलगत रूपमा निरीक्षणमा आइरहेका छौँ र समग्रमा हेर्दाखेरि धरान उपमहानगरपालिकामा यति बेला डेङ्गुको एकदमै आक्रामक स्थिति छ स्थिति भएको कारणले गर्दाखेरि डेङ्गु सङ्क्रमण यति बेला धरानमा एकदमै व्यापक रूपमा फैलिरहेको छ र यसलाई न्यूनीकरण गर्नका लागि धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ उपमेयर आइन्द्र विक्रम बेका लगायत विभिन्न वडाका वडाध्यक्षहरू समेत सबै वडाका वडाध्यक्ष समेत यति बेला लागिपर्नु भएको छ र त्यसै गरी सचेत नागरिकहरू पनि यति बेला धरानवासीहरू पनि त्यहाँ लागि परेर चाहिँ यो ठाउँमा धरानलाई चाहिँ डेङ्गु मुक्त बनाउनका लागि यतिखेर निरन्तर रूपमा उहाँहरूको प्रयास जारी रहेको छ र यसमा सम्पूर्ण धराने जनताले साथ सहयोग गरिरहनु भएको जानकारी हजुरहरूलाई गराउन चाहन्छौँ सहयोग माग्नुभयो त्यही अनुभव त अब हामीले तत्कालै चावडा बनाएर यो पिनेश्वरी मन्दिरको यहाँ माग्नेहरूको आमा हुनुहुन्छ उहाँहरूलाई पनि अब एउटा कुनै प्रकारको कार्यक्रम गरेर चाहिँ उहाँहरूलाई पनि एउटा भनौँ न अब यो डेङ्गुसँग कसरी झुलहरूदेखि लिएर सबैहरूसित गर्ने कार्यक्रम छौँ यो सोमबार मङ्गलबारतिर गर्छौँ यो फेजमा दोस्रो फेजमा चाहिँ फेरि अब हाम्रो त्यस्तै प्रकारको हामीले कार्यक्रमहरू सोचेको छौँ र सर हामीले के कस्तो कस्तो कार्यक्रम सोचेको छौँ अनि कार्यक्रमहरू हामी कस्तो कस्तो सोचेको छौँ अबको दिनमा मेरो नाम प्रभात अनि हामीले यो पुरा टिमको चाहिँ म हाम्रो चाहिँ के भने अहिले आएर इमर्जेन्सीमा डेङ्गु धरानमा प्रकोप बढेको हुनाले हाम्रो यो पुरा राइट गर्न उठेको फन्ड चाहिँ वृद्धहरूको लागि भनेर हामीले त्यो सोचेको थियौँ तर अहिले आएर इमर्जेन्सीको रूपमा धरान विकराल रूपमा चाहिँ डेङ्गु फैलेको हुनाले चाहिँ हामीले चाहिँ अब यहाँको वार्ड नम्बर 14 वार्ड अध्यक्ष जुनले चाहिँ हामीहरू भिन्ना सुतिरहेको छ पेसेन्टहरू भनेपछि अनि हामीले यो बेड बनाएर एउटा चारवटा दिन र यस्तै अब हामीले चाहिँ अब अहिलेको अवस्थालाई गरेर विभिन्न वार्डहरूमा क्राइसिस भएको ठाउँमा हामीहरू हाम्रो फेज वाइज हामी यो बेड बनाउँदै दिने हामी सोच बनाउँछौँ त्यस्तो 14 चाहिँ कति जति छ यो 4000 जति 7000 एउटाको परेछ होइन टेन्टेटिभली यो 30000 जतिको भनौँ न हाम्रो कतिवटा रेडिमेड त्यो बनेको 4 जति हामीले दिएछौँ अहिले चाहिँ अब हामीले नेक्स्ट फेजमा चाहिँ फेरि त्यस्तै प्रकारको कार्यक्रमहरू गर्ने सोचमा राखेको छौँ जस्तो अस्ति फन्डबाट कति उठाएको थियो के थाहा छ हाम्रो टेन्टेटिभली अब हामीले फन्डमा चाहिँ एक लाख खर्चहरू सबै हाम्रो पटाएर चाहिँ हामीले 150 जति चाहिँ जम्मा गरेको छौँ सबै फन्डमा चाहिँ अनि त्यो चाहिँ अब हामीले फेज वाइज 2-3 फेज गरेर चाहिँ त्यसलाई चाहिँ भनौँ न यो पहिलो चाहिँ पहिलो हो हाम्रो यो कोरा चाहिँ पहिलो चाहिँ होइन होइन यो चाहिँ पहिलो यो चाहिँ यो एउटा सहयोग कार्यक्रम चाहिँ पहिलो हो
आसन ग्रहणको लागि यस स्वास्थ्य कर्मी श्री युनिसा केसी स्वास्थ्य प्रमुखै हुनुहुन्छ उहाँलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु र उपस्थित रहनु भएका धरान कोराबाट आउनु भएका महानुभावहरुलाई म स्वागत गर्दै आसन गर्नको लागि अनुरोध गर्न चाहन्छु दीपक ज
जोशी उहाँलाई अनुरोध गर्न चाहन्छु त्यसैगरी प्रभात कुमार श्रेष्ठ ज्यूलाई म अनुरोध गर्न चाहन्छु त्यसैगरी विनय लाल श्रेष्ठ ज्यूलाई म अनुरोध गर्न चाहन्छु त्यसैगरी कृष्ण केसी ज्यूलाई म आसन गर्नको लागि अनुरोध गर्न चाहन्छु केशर श्रेष्ठ ज्यूलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु र त्यसैगरी उमेश कुमार ज्यूलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्दै उपस्थित रहनु भएका सम्पूर्ण पत्रकार महोदयहरूलाई पनि म एकमुष्ट आसन गर्नु गर्दै गराउँदै यस स्वास्थ्य केन्द्रमा कार्यरत केन्द्र कुमारी भट्टराई बस्नेत भट्टराईज्यूलाई अनुरोध गर्दछु त्यसै गरी हाम्रो देविका कोइरालाज्यू हुनुहुन्छ उहाँलाई पनि म अनुरोध गर्दै उपस्थित रहनुभएका सम्पूर्ण महानुभावहरूलाई विशेष गरी आजको यो कार्यक्रममा चाहिँ धन्यवाद दिँदै उहाँहरूलाई स्वागत मन्तव्य राखिदिनु हुनको लागि स्वागत गरिदिनु हुनको लागि वडा सदस्य श्री रामकुमार तामाङज्यूलाई चाहिँ स्वागत मन्तव्यको लागि हार्दिक अनुरोध गर्न चाहन्छु आजको यस कार्यक्रमका अध्यक्ष गर्नुभएका भएका यस वडाका वडा सदस्य धारणा पौडेल मुखियाजी अलिकति असहज भइरहेको छ अलिकति भर्खर असहज सक्छ भनेर अलिकति समस्या पनि भएको त्यसै यसै वडाको वडा सदस्य दुर्गा विद्यार्थी र आजको यस यो हाम्रो सोह्र नम्बर वडाका वडाहरूले यो संस्थालाई सहयोग गर्नुहुने धरान कोरा यहाँ उपस्थित हुनुभएका महानुभावज्यूहरू पत्रकार साथीहरू र यहाँका स्वास्थ्य प्रमुख स्वास्थ्य स्वयंसेवीहरू यहाँको यहाँ उपस्थित हुनुभएका सम्पूर्णमा स्वागत गर्दछु र जुन आज यो धरान यो कोरा जुन यो आज यो डेङ्गुको यो महामारी यो फैलिरहेको बेला हुन चाहिँ मलाई पनि यसले त छोडिनँ म पनि निकै नै अलिकति अस्वस्थै भएर पनि अहिले कार्यक्रम गरिरहेको र यस्तो महामारीको बेलामा जुन यो आज चोरामर वडावासीलाई र यो डेङ्गुले सताइरहेको बेलामा यहाँका जति पनि वडावासीहरूलाई सहज होस् भनेर जुन उहाँले यो स्वास्थ्यमा यो बेड हस्तान्तरण गर्दा जुन यो ठुलो एउटा उदाहरणीय काम गर्नुभएको छ यो हामी चौध नम्बर वडाको तर्फबाट यहाँहरू सबैलाई हामी हृदयदेखि नै धन्यवाद दिँदै आजको यस कार्यक्रममा पार गर्ने सम्पूर्णलाई स्वागत गर्दै मेरो अभिनन्दन गर्छु धन्यवाद धन्यवाद रामकुमार तामाङजी त आज विशेष गरी हाम्रो वडा सचिवलाई केही यही डेङ्गुकै कारणले गर्दा अस्वस्थ भएर उहाँ यहाँ आउन सक्नु भएको छैन आज बिहान आउने भन्ने कुरा उहाँको मेरो छ बजीतिर भन्दै झर्छु भन्नुभएको छ बजे सात बजे मैले फोन गर्दाखेरि दाजु झर्ने होइन भन्दाखेरि झर्छु भन्दै हुन्छ साढे सातमा उहाँ एकासी प्रेसर लो भएर बिरामी भएर सिलिन चढाएर अहिले राखिराखेको कुरा म यहाँ अवगत गराउन चाहन्छु उहाँलाई निकै गाह्रो भएको छ उहाँको स्वास्थ्य लाभको कामना पनि गर्दै हामी यो कोरा धरान च्यालेन्जले जुन एउटा सहयोग गरेको छ चौध नम्बर एउटा कार्यालयलाई यो कार्यालयले बिर्सिन सक्ने अवस्थाको छैन यस्तो अवस्थामा पनि यति धेरै बेडहरू ल्याएर यहाँ हामीले चौध नम्बरवटा कार्यालयले नि शुल्क स्वास्थ्य चाहिँ बिरामीहरूलाई चाहिँ उपचार गरिराखेको अवस्थामा भुइँमा राखेर हामीले माथि उसमा के अरे मेडिकलमा गरिराखेको अवस्था अस्ति आएर उहाँहरूले हेर्नु भएको थियो त्यसपछि यो भवनलाई पनि आएर हेर्नुभयो र यो भवनमा गर्दाखेरि नि सहज होला भन्ने हिसाबले उहाँहरूले बेड पनि ल्याएर यहाँ दिनुभएको छ अब पक्का पनि हामीले चौध नम्बरवटामा रहेका डेङ्गु बिरामीहरूलाई हामीले स्वस्थ तरिकाले नै उपचार गर्न पाउन सक्नेछौँ भन्ने कुरा राख्दै र यस पश्चात उहाँहरूलाई रुद्राक्षको माला लगाएर स्वागत गरिदिनु हुनको लागि स्वास्थ्य कर्मी निशा त्यसै गरी वडा सदस्य ज्यूलाई म अनुरोध गर्न चाहन्छु दुर्गा पूजा उहाँहरूलाई स्वागत उहाँलाई धेरै धेरै धन्यवाद छ यस्तो अवस्थामा पानी
धन्यवाद पुरा कृष्णजी।
धरान कोराले साँच्चै वास्तवमा भने जस्तै आफूले साइकलबाट मात्रै आफू मात्रै स्वस्थ नरहेर अरूलाई पनि गरौँ है भन्ने उद्देश्यले यो जुन एउटा राम्रो सराहनीय काम गरेछ त्यसको लागि धेरै धेरै धन्यवाद। 14 नम्बर वडा कार्यालयले चाहिँ अपूरणीय चाहिँ माया सद्भाव अगाडि बढाउन पाएको छ त्यसको लागि धन्यवाद छ पुरा धरान च्यालेन्जलाई। र हामी विलम्ब नगरिकन यी कार्यक्रमलाई अन्त्य अन्त्यतिर ल्याइसकेका छौँ र कार्यक्रमलाई यस कार्यक्रमलाई यो बेड हस्तान्तरण कार्यक्रम रहेको थियो र बेड हस्तान्तरण कार्यक्रमलाई चाहिँ यहीँ समापन गरिदिनु हुनुको लागि आफ्ना कुरा राख्दै यही कार्यक्रम समापन गरिदिनु हुनको लागि आजका अध्यक्ष श्री धारणा मुख्य पौडेलहरूलाई अनुरोध गर्दै म कार्यक्रम सञ्चालक कमल गर्न चाहन्छु। हस् त धन्यवाद। यो ऋण हस्तान्तरण गर्ने कार्यक्रम कोरा धरान कोरा परिवार आदरणीय धरान कोरा परिवार मेरा सहकर्मी मित्रहरू त्यसै गरेर संस्थाका स्वास्थ्य परिवार र यहाँ उपस्थित भएर आउनुहुने पत्रकारज्यूहरू र यहाँका स्थानीय दिदी बहिनीहरू सम्पूर्णमा म मेरो वडाको तर्फबाट र म धरना मुखियाको तर्फबाट एकमुष्ट हार्दिक हार्दिक न्यानोहरूबाट तपाईँ चाहन्छु। यो बेड हस्तान्तरण गर्ने कार्यक्रम भन्ने हिजो बेलुका मात्रै थाहा भयो। अध्यक्षज्यूले बेलुका फोन गर्नुभएको थियो मलाई पत्रकारहरू 2-4 पत्रकारहरू बोलाऊ यस्तो यस्तो कार्यक्रम छ धरानको परिवारले चाहिँ बेड हस्तान्तरण गर्ने हुनुभएको छ भनेर मलाई जानकारी गराउनु भएको थियो। तर यो बेड हस्तान्तरण त कोरा धारण कोरा परिवारले गर्नुभयो अत्यन्तै खुसीको साथै हामी दुःखी पनि छौँ किनभने हाम्रो अभिभावक नै यहाँ उपस्थित हुनुहुन्न। अभिभावक चाहिँ एकदमै बिरामी भएर रातिदेखि अलिक समस्या भएर प्रेसर लो भएर चाहिँ घरमै सलाइन पानी चढाएर चाहिँ उठ्नै नसक्ने स्थितिमा हुनुहुन्छ। यो एउटा खुसीसँगै एउटा दुःखको कुरा पनि हो र उहाँलाई शीघ्र स्वास्थ्य लाभको कामना पनि भन्न चाहन्छु। र यो प्रकृति प्रकोप हो यो चाहेर आउँदैन चाहेर हुँदैन यो एक्कासी हुने कुरा हो यो हैजा प्राकृतिक प्रकोप हो यो भनेको र यसमा हामीले उपचार त थाल्यौँ तर उपचार गर्ने हाम्रो यहाँ स्वास्थ्य आधारभूत स्वास्थ्य केन्द्र त छ तर यहाँ अलि समस्या पनि छ बेडहरू राख्ने सानो छ र बेडहरू पनि थिएन र हाम्रो वडामा बजेट पनि एकदमै कम छ त्यसको मन त छ तर बजेट नभएको कारणले हामीले त्यो विजयपुर मेडिकलसँग सहकार्य गरेर उपचार त हामीले थाल्यौँ तर बेडको एकदमै अभाव एकदमै बिजोकै स्थितिमा हामीले उपचार गरिरहेका थियौँ। त्यो हाम्रो अवस्था देखेर यहाँहरूले यो बेड चाहिँ हस्तान्तरण गर्नुभयो यहाँहरूलाई हृदयदेखि नै धन्यवाद आभार प्रकट गर्दछौँ हामी वडा परिवार। र यो बेड उपलब्ध गराइरहनु हुँदाखेरि कतिपय मान्छेहरूले चाहिँ साइक्लिङहरू चाहिँ रमाइलो गर्न हिँड्छन् उनीहरू आफै स्वास्थ्य बन्न हिँड्छन् देखावटी हिँड्छन् भन्ने कुराको यो चाहिँ के भन्छ खण्डन गरेकै छ किनभने आफै मात्रै रमाइलो गर्ने होइन कि आफै मात्रै स्वास्थ्यको लागि हिँड्नुभएको होइन रहेछ धरान कोरा परिवार उहाँहरूले चाहिँ एउटा सेवाको धारणा आफै स्वास्थ्य अरू पनि स्वास्थ्य आफू सँगसँगै अरू पनि स्वास्थ्य बनाऊ भन्ने धारणाको एउटा उदाहरणीय बन्नुभएको छ उहाँहरूलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। म धन्यवादको दिइराखेर पुग्दैन उहाँहरूलाई र फेरि पनि यस्ता प्राकृतिक प्रकोपमा आउँदा दिनहरूमा पनि उहाँहरूबाट हामी आशावादी छौँ आशा राख्नेछौँ सहयोग फेरि सहयोगको अपेक्षा राख्नेछौँ। र यो एउटा स्वास्थ्य यो स्वास्थ्यमा चाहिँ एउटा के भन्छ आकस्मिक एउटा प्रकोप आयो हाम्रो 14 नम्बरमा पनि यो बढ्दो छ बढ्दो दिनदिनै बढिरहेको छ दिनदिनै त्यहाँ हामी उपचार त गरिरहेको छौँ तर उपचार गर्दा गर्दै पनि बिरामीहरूलाई हामीले चाहे जति उहाँहरूले सोचे जति सेवा दिन सकिरहेका छैनौँ गुनासाहरू पनि आइरहेको छ किनभने यो वडाले चाहिँ एउटा देखावटी मात्रै गरेको हो
कतिपयहरु अब बिरामी हेर्ने गरेको कसैले फोटो हालदिनु हुन्छ त्यो फोटो हेरेर कमेन्टहरु हुन्छन् के रे यो देखावटी हो आफ्नो पहुँच वालाहरुलाई चाहिँ एउटा अँध्यारो कुनामा राखेर देख्छन् कि भनेर उपचार गरेको त्यो कसले खण्डन गर्ने भन्ने कुराहरु पनि देखिन्छ दुःख लाग्छ किनभने हामीले ठाउँ नभएर बेड राख्ने ठाउँ नभएर गल्लीमा अँध्यारोमा म्याट राखेर उपचार गरिरहेको छौं झ्यालमा स्लाइन पानी चढाएर अब त्यो उज्यालो छैन त्यहाँ त अँध्यारै छ नि त अब तर यो के भन्छ हाम्रो अभिभावक वडा अध्यक्ष कृष्णप्रसाद भट्टराईज्यूको एउटा शब्द छ त्यो मलाई एकदमै हृदयमा गाडिन्छ यो जनता हुने नागरिक नहुने भावनाले गर्दाखेरि हाम्रो मनोबल घटेर जान्छ त्यो त एउटा उहाँहरूले नि बुझ्नुपर्ने हो नि गर्दै हुनुहुन्छ गरिरहेको छ उपचार के रे त्यो अँध्यारोमा ठाउँ नभएर गल्लीमा राखेछन् गल्लीमा राखेर पनि उपचार गरिरहेको छ भन्नुको सट्टा चाहिँ एउटा पहुँच वालालाई आफ्नो मान्छेलाई देख्छ कि भनेर कुनामा राखेर उपचार गरेको छ भन्ने कमेन्टहरू आउँदा एकदमै दुःख लाग्छ यो चाहिँ यो वडा परिवारको मात्रै नभएर यो स्थानीयवासी 14 नम्बर वडा सम्पूर्णको दायित्व हो जस्तो लाग्छ मलाई चाहिँ र त्यो नराम्रा कुराहरू चाहिँ मनबाट निकालेर सबैले यो चाहिँ प्राकृतिक प्रकोप हो यहाँ चिठी लेखेर फोन गरेर मात्रै जाने भन्ने भावना त्यागेर सुन्ने बित्तिकै जहाँ परेको छ जहाँ आवश्यक छ त्यहाँनिर चाहिँ आइदिए हुन्थ्यो भन्ने अनुरोध पनि गर्न चाहन्छु म जस्तै कि कोरा धरानले हाम्रो आवश्यकता देख्नुभयो जानुभयो आवश्यकता देख्नुभयो त्यसैले बेड उपलब्ध गराउनु भयो उहाँहरूले त्यसरी नै सबैको भावना त्यसरी नै जागेर आओस् र फेरि पनि हाम्रो विनय प्रधान पत्रकारज्यूले अझै चारवटा बेड भनेर अनुरोध गर्नुहुँदै थियो अघि मैले सुन्दै थिएँ र यो चारवटा बेड पनि आइदिए उपलब्ध भए झन् धेरै खुसी झन् धेरै धन्यवाद दिन चाहन्छु भन्दै यो आजको कार्यक्रम यही समापन भएको जानकारी गराउन चाहे धन्यवाद अब हामीले भन्नुपर्छ जस्तै हामीले 14 नम्बर वडा कार्यालयबाट जुन सेवा सुविधा दिइरहेका थियौँ एक हप्ता अगाडिदेखि हामीले सेवा सुविधा दिइरहेका थियौँ डेङ्गु बिरामीहरूलाई विजयपुर मेडिकल हलमा र त्यो बिरामी सेवा सुविधाहरूलाई हामीले आधारभूत स्वास्थ्य केन्द्रमा ल्याएका छौँ यसै मिडिया मार्फत जानकारी गराउन चाहन्छौँ र हामीले भरे भोलिदेखि हामीले केही सल्लाह गर्नेछौँ केही हामीले डक्टरहरू त्यसपछि केही सिस्टरहरू हामीले तयारी गर्नुपर्ने भएछ भने हामीले त्यसलाई तयार गरेर हामीले यहाँ स्वास्थ्यसँग बसेर सल्लाह गरेर हामीले भोलिदेखि नै यो कार्यक्रमलाई चाहिँ यही आधारभूत स्वास्थ्य केन्द्रबाट चाहिँ हामीले सुचारू गर्नेछौँ भन्ने कुरा मैले यहीँबाट जानकारी गराउन चाहन्छु धन्यवाद